नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाली टेक्नोटिप्स च्यानलमा। आज क्लास 10 साइन्सको केमिस्ट्रीबाट हाइड्रोकार्बन एन्ड इट्स कम्पाउन्ड च्याप्टरको एक्सप्लेनेसन भिडियो लिएर आएको छु। क्लास 10 साइन्सको अरु पनि थुप्रै भिडियोहरु हेर्नको लागि यो च्यानलको प्लेलिस्टमा जानु होला। प्लेलिस्टको लिंक डिस्क्रिप्सनमा पनि छ। हाइड्रोकार्बन एन्ड इट्स कम्पाउन्ड च्याप्टर चाहिँ धेरैलाई गाह्रो लाग्ने च्याप्टर हो। त्यसैले धेरैले मलाई यो च्याप्टरको पनि भिडियो बनाउन रिक्वेस्ट गर्नुभएको थियो। अब ढिला नगरी च्याप्टर सुरु गरौँ। Hydrocarbons. The organic compounds made of carbon and hydrogen are called hydrocarbons. Example: methane, ethane, propane, etc. कार्बन र हाइड्रोजन मिलेर बनेको कम्पाउन्डलाई हाइड्रोकार्बन भनिएको हो। यसको डेफिनेसनमा त केही समस्या छैन, तर यो एक्जाम्पल कसरी आयो भन्ने कुरा यसको टाइप्स पढेपछि थाहा हुन्छ। यो च्याप्टरबाट एउटा फुल फर्म एकदम इम्पोर्टेन्ट छ, IUPAC, International Union of Pure and Applied Chemistry। यसको डेफिनेसन एकछिनमा पढ्नु पर्छ, अहिले फुल फर्म जानिराख्न भनेको मैले। टाइप्स अफ हाइड्रोकार्बन्स: नम्बर 1 स्याचुरेटेड हाइड्रोकार्बन्स, नम्बर 2 अनस्याचुरेटेड हाइड्रोकार्बन्स। अब स्याचुरेटेड हाइड्रोकार्बन्स: The hydrocarbons having a single covalent bond between two carbon atoms are called saturated hydrocarbons। यो हाइड्रोकार्बन्सलाई Alkanes भनेर भनिन्छ। Their general formula is CnH2n+2। Saturated हाइड्रोकार्बनलाई अल्केन नै भन्ने गरिन्छ धेरै जसो। यसमा दुईटा कार्बन एटम बीच एउटा मात्र बोन्ड हुन्छ। यो सबमा अहिले कन्फ्युज भए पनि भिडियो हेरिसकेपछि प्र्याक्टिस गर्दै जाँदा सजिलो हुने हो। यसको मोलिकुलर फर्मुला, स्ट्रक्चरल फर्मुला सिक्नु अगाडि 10 वटा नाम चाहिँ जसरी भए पनि याद राख्नुपर्छ। मिथेन, इथेन, प्रोपेन, ब्युटेन, पेन्टेन, हेक्सेन, हेप्टेन, अक्टेन, नोनेन, डिकेन। अनि यति 10 वटा याद राख्दा यो च्याप्टर धेरै सजिलो हुन्छ। यसको मिथमा एउटा कार्बन हुन्छ, इथमा दुईटा हुन्छ, प्रोपमा तीनटा हुन्छ, त्यसैगरी 4, 5, 6, 7, 8 गर्दै ननमा 9 वटा हुन्छ र लास्टमा 10 वटा कार्बन एटम हुन्छ। यो 10 वटामा लास्टमा ANE छ। यसको पनि रिजन छ। लास्टमा ANE सफिक्स छ भने त्यो अल्केनको एक्जाम्पल हो भन्ने बुझ्नुपर्छ। जस्तै पेन्टेनको एक्जाम्पल लिँदा यसको प्रिफिक्सको PENT जसको मतलब 5 वटा कार्बन छ भन्ने बुझिन्छ र सफिक्सको ANE जसको मतलब अल्केन हो भन्ने बुझिन्छ। अल्केन हो भने दुईटा कार्बन बीच सिंगल कोभ्यालेन्ट बोन्ड हुन्छ। यति कुरा चाहिँ रटेर भए पनि याद राख्ने। यी 10 वटा नाम याद नगरी यो च्याप्टर नै केही गर्न सकिदैन। त्यसैले सुरुमै त्यो पढिहाल्ने अनि अरु बुझ्न सजिलो हुन्छ। स्याचुरेटेड हाइड्रोकार्बन अथवा अल्केनको नोमेनक्लेचर त सजिलै हुन्छ। अब यसको एउटा एक्जाम्पल मिथेनबाट फर्मुला लेखेर बुझाउँछु म। मिथ भनेको सिरिजको 1 नम्बरमा पर्छ अनि अल्केनको जेनेरल फर्मुला हो CnH2n+2। त्यसैले n को ठाउँमा 1 हाल्दा यसको मोलिकुलर फर्मुला त निस्किहाल्छ। मोलिकुलर फर्मुला भयो C1H2+2। यो भनेको CH4 हो। यो चाहिँ जेनेरल फर्मुला लगाएर निकालेको हो n को ठाउँमा 1 हालेर, किनकि मिथेन 1 नम्बरमा पर्छ। METH मिथ भनेको 1 नम्बरमा पर्छ। मिथेनको मोलिकुलर फर्मुला CH4 रहेछ। अब यसको स्ट्रक्चरल फर्मुला हेरौं। यसमा एउटा मात्र कार्बन छ, त्यसैले यहाँ एउटा C लेखेँ। अनि यसमा 4 वटा हाइड्रोजन छ, त्यसैले कार्बनमा मैले सिंगल 4 वटा बोन्ड बनाए। सुरुमा 4 वटा बोन्ड भइसकेपछि 4 वटामै H राखिदिए। यसमा यति कुरा चाहिँ याद राख्नु पर्यो, कार्बनको जहिले पनि 4 वटा नै बोन्ड हुनुपर्छ। यदि 3टा 2टा बोन्ड बनायो भने कार्बनको त्यो मिस्टेक हुन्छ। जहिले पनि एक्ज्याक्ट 4 वटा नै बोन्ड हुनुपर्छ। मिथेनको त बुझियो होला। त्यसैगरी अल्केनबाट अरु दुईटा एक्जाम्पलबाट बुझाइदिन्छु म। अब प्रोपेनको हेरौं। यसमा प्रोप भनेको सिरिजको 3rd मा पर्छ, त्यसैले जेनेरल फर्मुला CnH2n+2 मा भयो C3H2×3+2। यो भनेको C3H8 हो। प्रोपेनको मोलिकुलर फर्मुला रहेछ C3H8। अब यसको स्ट्रक्चरल फर्मुला हेरौं। यसमा 3टा कार्बन छ, त्यसैले सुरुमा एउटा कार्बन लेखेँ अनि यसको 4 वटा बोन्ड बनाए।
त्यसपछि फेरि त्यसको एउटा बोन्डमा C लेखेँ। अब दुईटा कार्बन भयो। अर्को कार्बनको एउटा बोन्ड त अलरेडी छँदैछ, अब अरु तीनटा बोन्ड राखेँ मैले। अनि फेरि त्यसै गरी अर्को कार्बन पनि थपेर त्यसको पनि बोन्ड थपेपछि अब सबै कार्बनको 4-4वटा बोन्ड भयो। अब बाँकी रहेको ठाउँमा हाइड्रोजन राखिदिउँ। सबै खाली ठाउँमा H राखेपछि ठ्याक्कै 8वटा हाइड्रोजन पुग्छ। यसमा गन्नु हो भने मोलिकुलर फर्मुलामा जस्तै 3वटा कार्बन र 8वटा हाइड्रोजन पुग्छ। अब यसको कन्डेन्स्ड फर्मुला पनि सिकाउँछु। कन्डेन्स्ड फर्मुला लेख्दा चाहिँ फर्स्टमा भएको कार्बनमा कतिवटा हाइड्रोजन छ हेर्ने। यहाँ 3टा हाइड्रोजन छ, त्यसैले CH3 भयो। त्यसपछि अर्को कार्बन लेख्नु अगाडि स्ट्रक्चरल फर्मुलाको जस्तो बोन्ड दिने। यसमा भएको बीचको कार्बनमा 2टा मात्र हाइड्रोजनसँग बोन्ड छ, त्यसैले यहाँ भयो CH2। अनि फेरि बोन्ड दिएर लास्टमा CH3। यति लेख्दा कन्डेन्स्ड फर्मुला सकिन्छ। यो धेरै इम्पोर्टेन्ट त छैन। यसमा धेरै इम्पोर्टेन्ट भनेको IUPAC नेम, मोलिकुलर फर्मुला र स्ट्रक्चरल फर्मुला हो। सबै एक्जाममा कुनै न कुनै एउटा सोधिरहेकै हुन्छ। अब अझै एउटा अल्केनको एक्जाम्पल बुझाउँछु जुन चाहिँ सिरिजको 5th मा पर्छ। त्यसको IUPAC नेम हो पेन्टेन, जसमा PENT भनेको 5 र ANE भनेको अल्केन भन्ने बुझिन्छ। यसको मोलिकुलर फर्मुला हुन्छ C5H12। यो C मा 5 भएपछि H मा 5 × 2 इक्वल्स टु 10 प्लस 2 गर्दा 12। यसरी सजिलै थाहा भइहाल्छ मोलिकुलर फर्मुला त। पेन्टेनको स्ट्रक्चरल फर्मुला बनाउँदा सुरुमा 5वटा कार्बन यसरी लेखिहाल्ने र बोन्ड बनाउने एकअर्कालाई। यसमा यो अल्केन भएकोले गर्दा एउटा मात्र बोन्ड बनाउने। अब यो सबै कार्बनको 4वटा बोन्ड हुनु पर्यो। त्यसको लागि एक एक गर्दै कार्बनको चेक गरेर 4-4वटा बोन्ड बनाइदिने। अब बोन्ड दिएर खाली रहेको ठाउँमा हाइड्रोजन हालिदिने। त्यति हालेर लास्टमा गन्दा जम्मा 12वटा हाइड्रोजन हुन्छ। यसरी स्ट्रक्चरल फर्मुला बनाइसकेर अब कन्डेन्स्ड फर्मुला बनाउँदा चाहिँ अघि सिकाए जसरी नै CH3 बोन्ड, CH2, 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 CH3 यति तीनटाको गरे जसरी नै सबै 10वटा अल्केनको एक्जाम्पल कपीमा प्र्याक्टिस गर्ने। यदि कन्फ्युज भयो भने फेरि भिडियो हेरेर भए पनि धेरै प्र्याक्टिस गर्ने, किनभने यसको 10वटा आयो भने अरु अब पढ्न बाँकी जति पनि छ धेरै नै सजिलो लाग्नेछ सबै। Unsaturated hydrocarbon. The hydrocarbons having a double covalent bond or a triple covalent bond between any two carbon atoms are called unsaturated hydrocarbons. अगाडि स्याचुरेटेडमा सबै कार्बन एटम्स बीच सिंगल बोन्ड हुन्थ्यो, तर अब अनस्याचुरेटेडमा चाहिँ डबल कि त ट्रिपल हुन्छ। अनस्याचुरेटेड हाइड्रोकार्बन्सको बारेमा यसको दुईटा टाइप्स पढेरै बुझौं। नम्बर 1 अल्किन्स, नम्बर 2 अल्काइन्स। यति दुईटा चाहिँ अनस्याचुरेटेड हाइड्रोकार्बन्स हो। Alkenes. The hydrocarbons having a double covalent bond between any two carbon atoms are called alkenes. Alkane लास्टमा ANE आकोमा सिंगल कोभ्यालेन्ट बोन्ड थियो दुईटा कार्बन एटम बीच। अहिले अल्किन लास्टमा ENE आकोमा डबल कोभ्यालेन्ट बोन्ड हुन्छ दुईटा कार्बन एटम बीच। The general formula of alkene is CnH2n। अगाडि अल्केनमा CnH2n + 2 थियो, तर अहिले अल्किनमा CnH2n मात्र हुन्छ। यसको मतलब C3 भयो भने H6 हुन्छ, C5 हुँदा H10 हुन्छ। अब अगाडि अल्केनको जस्तै सिरिज हेर्ने हो भने त्यसमा मिथेन देखि सुरु भएर इथेन, प्रोपेन, ब्युटेन हुँदै जान्थ्यो, तर अल्किनको सिरिजमा चाहिँ मिथेन हुँदैन। यसमा सिधै इथिन देखि स्टार्ट हुन्छ जसमा दुईवटा कार्बन हुन्छ। यसको फुल सिरिज इथिन, प्रोपिन, ब्युटिन, पेन्टिन, हेक्जिन, हेप्टिन, अक्टिन, नोनिन, डिकिन। यसमा इथिनमा दुईटा कार्बन, अनि प्रोपिनमा 3टा, ब्युटिनमा 4वटा। अब यसको मोलिकुलर फर्मुला, स्ट्रक्चरल फर्मुला गरेर देखाउँछु। इथिन यसमा दुईटा कार्बन हुन्छ, त्यसैले C2 भयो, अनि H2 × 2 मोलिकुलर फर्मुला भयो C2H4।
अब यसको स्ट्रक्चरल फर्मुला गर्दा चाहिँ दुईटा कार्बन लेख्ने यसरी। अनि यो अल्किन हो, लास्टमा ENE आएको हुनाले डबल बोन्ड हुन्छ कार्बन एटम बीच, त्यसैले यसमा डबल बोन्ड लेखिदिने। अब यो दुईटा कार्बनको 4 वटा बोन्ड हुनु पर्यो, किनभने कार्बनको बोन्ड जहिले पनि 4 वटा नै हुन्छ। फर्स्टको कार्बनको दुईटा बोन्ड त भइसक्यो, त्यसैले अब 4 वटा पुग्नलाई दुईटा बोन्ड बाँकी रह्यो। यसमा दुईटा बोन्ड थपिदिएँ मैले। त्यसै गरी अर्को कार्बनमा पनि दुईटा बोन्ड थपिदिँदा 4 वटा पुग्छ। यति गरेपछि दुईटै कार्बनको 4 वटा बोन्ड भयो। अब बोन्ड थपेको ठाउँमा हाइड्रोजन लगाइदिने। सबैमा H लगाइसकेपछि हाइड्रोजन गन्दा ठ्याक्कै 4 वटा पुग्छ। अनि यो भयो C2H4 को स्ट्रक्चरल फर्मुला। यसको कन्डेन्स्ड फर्मुला लेख्दा चाहिँ सुरुमा भएको कार्बनलाई हेर्ने, CH2, यसमा दुईटा हाइड्रोजन थियो। अब अर्को कार्बन लेख्नु अगाडि चाहिँ यहाँ स्ट्रक्चरल फर्मुलामा भए जस्तै डबल बोन्ड लेख्ने र त्यसपछि फेरि CH2 लेख्ने। कार्बन जतिवटा हाइड्रोजनसँग बोन्डमा छ त्यतिवटा हाइड्रोजन हाल्ने कन्डेन्स्ड फर्मुला लेख्दा। अब अर्को एक्जाम्पल ब्युटिनको दिन्छु। ब्युटिन 4 नम्बरमा पर्छ, त्यसैले यसमा 4 वटा कार्बन हुन्छ। यसको मोलिकुलर फर्मुला भयो C4H8। अब स्ट्रक्चरल फर्मुला लेख्दा 4 वटा कार्बन लेख्ने सुरुमा, अनि फर्स्टको दुईटा कार्बन बीचमा डबल कोभ्यालेन्ट बोन्ड लेख्ने, त्यसपछि बाँकी रहेकोमा सिंगल बोन्ड दिने। यति चाहिँ याद राख्ने। अल्किनको स्ट्रक्चरल फर्मुला लेख्दा फर्स्टको कार्बन बीचमा जहिले पनि डबल बोन्ड हुनु पर्यो, अनि बाँकी रहेकोमा चाहिँ एक वटा हुनु पर्यो। अब कार्बनको 4 वटा बोन्ड हाल्नतिर लागौँ। फर्स्टको कार्बनको दुईटा बोन्ड अलरेडी छ, त्यसैले अब दुईटा थपौँ। अनि सेकेन्डको कार्बनको चाहिँ 3टा बोन्ड अलरेडी छ, त्यसैले अब एउटा मात्र बोन्ड थपिदिँदा 4 वटा पुग्छ। अनि थर्डमा भएको कार्बनको दुईटा बोन्ड छ, अब दुईटा थपौँ। अनि लास्टको कार्बनको चाहिँ एउटा मात्र बोन्ड छ, त्यसैले अब 3टा बोन्ड थप्नुपर्ने भयो यसमा चाहिँ। यति गरिसकेपछि स्ट्रक्चरल फर्मुला बनिसक्यो। त्यस्तो गाह्रो छैन। सुरुमा कार्बन कतिवटा हुन्छ थाहा पाएर लेख्ने, त्यो थाहा हुन 10 वटा सिरिज थाहा हुनु पर्यो। अनि अल्किन भएकोले गर्दा यसमा डबल बोन्ड लागेको हो र बाँकी रहेकोमा सिंगल बोन्ड राख्ने। लास्टमा सबै कार्बनको 4 वटा बोन्ड बनाउने र यस्तो सबैमा हाइड्रोजन थपिदिने। अब यो हाइड्रोजन गन्ने हो भने जम्मा 8 वटा हाइड्रोजन हुन्छ। यसको कन्डेन्स्ड फर्मुला लेख्न गाह्रो हुँदैन स्ट्रक्चरल फर्मुला बनाइसकेपछि। यसको कन्डेन्स्ड फर्मुला भयो CH2 डबल बोन्ड CH अनि बोन्ड CH2 बोन्ड CH3। यति गर्दा कन्डेन्स्ड फर्मुला पनि भयो। अब बाँकी रहेको पनि कपीमा प्र्याक्टिस गर्ने धेरैचोटि, गाह्रो त छैन यति गर्नलाई। Alkyne. The unsaturated hydrocarbons having a triple covalent bond between any two carbon atoms are called alkynes. सुरुमा सिंगल बोन्ड भएको पढ्यौं, त्यसपछि डबल बोन्ड भएको पढ्यौं, अनि अहिले आयो ट्रिपल बोन्ड भएको। यसको जेनेरल फर्मुला हो CnH2n-2। यसको मतलब इथाइन को मोलिकुलर फर्मुला लेख्दा C मा भयो 2 अनि H मा भयो 2 × 2 - 2 गर्दा 2, त्यसैले मोलिकुलर फर्मुला भयो C2H2। यो इथाइनलाई कमन नेममा एसिटाइलिन पनि लेख्ने गरिन्छ, त्यसैले एसिटाइलिनको फर्मुला सोधेको छ भने इथाइनको लेख्ने, यसमा नझुकिने कहिले पनि। अब म यसको एउटा मात्र गरेर देखाउँछु एक्जाम्पल। अगाडिकै पढ्दा धेरै कुरा पढिसकेको हुनाले यसमा चाहिँ एउटा मात्र गरे। यसको चाहिँ पेन्टाइनको गरे मैले। यसमा 5 वटा कार्बन भएकोले यसको मोलिकुलर फर्मुला भयो C5H8। अब स्ट्रक्चरल फर्मुला लेख्दा 5 वटा कार्बन लेख्ने सुरुमा। प्रोसेस त अगाडिको जस्तै नै हो। अब बोन्ड हाल्ने बेलामा सुरुको दुईटा कार्बन बीचमा चाहिँ अब ट्रिपल बोन्ड राख्ने, अनि बाँकी रहेकोमा एक वटा राख्ने। अब कार्बनको कतिवटा बोन्ड भयो भनेर एक गर्दै गन्ने। सुरुको कार्बनको 3टा बोन्ड छ, त्यसैले एउटा बोन्ड थपेर H लेखौं। अब सेकेन्डको कार्बनको 4 वटा बोन्ड पूरा भइसकेको छ, त्यसैले कुनै पनि बोन्ड थप्नु परेन यसमा। थर्डको र फोर्थको कार्बनको चाहिँ 2 वटा बोन्ड छ, त्यसैले 2 वटा बोन्ड थपेर हाइड्रोजन राखिदिने र लास्टमा 3टा बोन्ड थपेर H राखेपछि अब लास्टमा पनि H गन्ने हो भने चाहिँ
मोलिकुलर फर्मुलामा 8 दिए जस्तै ठ्याक्कै 8 वटा हाइड्रोजन हुन्छ। अब कन्डेन्स्ड फर्मुला बनाउँदा चाहिँ सुरुमा भएको कार्बनलाई हेर्ने, एउटा मात्र हाइड्रोजनसँग बोन्डमा छ त्यसैले CH भयो, अनि ट्रिपल बोन्ड राख्ने। त्यसपछि चाहिँ कार्बन एक्लै छ त्यसैले C मात्र लेखेर बोन्ड दिने, अनि CH2 बोन्ड CH2 बोन्ड CH3 लेख्दा कन्डेन्स्ड फर्मुला पनि सकिन्छ। यति भएपछि अल्केन, अल्किन र अल्काइनको बारेमा बुझियो। अल्केन भनेको स्याचुरेटेड हाइड्रोकार्बन हो र अल्किन र अल्काइन भनेको अनस्याचुरेटेड हाइड्रोकार्बन हो। अल्केनमा सिंगल बोन्ड हुन्छ, अल्किनमा डबल र अल्काइनमा ट्रिपल। यसलाई कुनमा कुन बोन्ड हुन्छ भनेर झुकिन्छ भने चाहिँ एउटा आइडिया लगाउन सकिन्छ याद राख्नको लागि। A, E र Y। अल्केनमा A छ, अल्किनमा E छ अनि अल्काइनमा Y छ। यसलाई अल्फाबेटिकल अर्डरमा याद राखेर सिंगल, डबल र ट्रिपल बोन्ड पनि याद राख्न सकिन्छ। अनि बोन्ड याद भएपछि यसको जेनेरल फर्मुला भनेको अल्केनमा CnH2n+2, अल्किनमा CnH2n, अल्काइनमा CnH2n-2। बोन्ड बढ्दै जाँदा -2 हुँदै जान्छ हाइड्रोजन पनि। Homologous series, the group of organic compounds having similar structures and chemical properties in which the successive compounds differ by CH2 group is called homologous series। जस्तै अल्केन सेरिजको फर्स्ट 10 मेम्बर छ मिथेन, इथेन, प्रोपेन, ब्युटेनहरु, यो होमोलोगस सेरिज हो। त्यसै गरी अल्किन र अल्काइन ग्रुपको सेरिजलाई पनि होमोलोगस सेरिज भनिन्छ। होमोलोगस सेरिजको सबै मेम्बर डिनोट गर्न सेम जेनेरल फर्मुला हुन्छ। जस्तै अल्केन सेरिजलाई डिनोट गर्ने जेनेरल फर्मुला हो CnH2n+2। अनि होमोलोगस सेरिजको कन्सेक्युटिभ मेम्बरलाई हेर्ने हो भने तिनीहरु बीच CH2 को मात्र डिफरेन्स हुन्छ। जस्तै म अल्केन सेरिजको मोलिकुलर फर्मुला लेख्छु CH4, C2H6, C3H8, C4H10। यो मिथेन, इथेन, प्रोपेन र ब्युटेन हो। यसमा मिथेन र इथेन बीच हेर्ने हो भने डिफरेन्स मात्र CH2 को छ, अनि इथेन र प्रोपेनलाई हेर्दा पनि डिफरेन्स CH2 नै छ। यसरी सबै कन्सेक्युटिभ मेम्बरको डिफरेन्स हेर्दा CH2 नै हुन्छ। अनि अल्काइन सेरिजको मेम्बरको मोलिकुलर फर्मुला पनि हेरौं डिफरेन्स के हुँदो रहेछ। C2H2, C3H4, C4H6, C5H8, यो इथाइन, प्रोपाइन, ब्युटाइन, पेन्टाइन हो। यसमा पनि कन्सेक्युटिभ दुईटा मेम्बर बीचको डिफरेन्स हेर्दा CH2 नै छ। यति भयो होमोलोगस सेरिजको बारेमा। अब अल्काइल रेडिकल, the group of organic compounds which is formed by removing one hydrogen atom from alkane is called alkyl radical। यसलाई क्यापिटल R ले डिनोट गरिन्छ। अल्केन को बारे त थाहा भइहाल्यो। यदि अल्केनबाट एउटा हाइड्रोजन रिमुभ गर्ने हो भने अल्काइल ग्रुप फर्म हुन्छ। जस्तै मिथेन CH4 बाट एउटा हाइड्रोजन रिमुभ गरिदिने हो भने फर्म भयो CH3+। एउटा हाइड्रोजन हटाइएको हुनाले माथि प्लस लेखियो जसलाई अल्काइल रेडिकल भनिन्छ। मिथेनबाट एउटा हाइड्रोजन हटाउँदा हुन्छ मिथाइल रेडिकल। त्यसै गरी C2H6 भनेको इथेन हो। यसबाट एउटा हाइड्रोजन रिमुभ गर्दा C2H5+ फर्म हुन्छ। इथेनबाट एउटा हाइड्रोजन रिमुभ गर्दा इथाइल रेडिकल फर्म भयो। यस्तै नै हो, अरु पनि अल्केन ग्रुपको सेरिजबाट एउटा हाइड्रोजन रिमुभ गर्दा अल्काइल ग्रुप फर्म हुन्छ। अल्काइल रेडिकलको एक्जाम्पल भयो मिथाइल रेडिकल, इथाइल रेडिकल, प्रोपाइल रेडिकल, पेन्टाइल रेडिकल etc. Functional group, an atom or group of atoms that determine the chemical properties of a hydrocarbon is called functional group। अल्काइल रेडिकल निकालिएको थियो अगाडि हो, त्यो अल्काइल रेडिकल चाहिँ फंक्शनल ग्रुपसँग कम्बाइन भएर नयाँ अर्ग्यानिक कम्पाउन्ड फर्म हुन्छ। फंक्शनल ग्रुपको एक्जाम्पल हो हाइड्रोक्साइल जसको स्ट्रक्चर हो OH। यसबाट फर्म भएको कम्पाउन्ड अल्कोहल हो। त्यसै गरी अर्को एक्जाम्पल हो इथर। यसको स्ट्रक्चर हो बोन्ड O बोन्ड। यसबाट फर्म भएको कम्पाउन्ड इथर हो।
त्यसैगरी अर्को एक्जाम्पल हो कार्बोक्सिलिक एसिड। यसको स्ट्रक्चर हो बोन्ड C डबल बोन्ड O बोन्ड OH। यसबाट फर्म भएको कम्पाउन्ड एसिड हो। अब यति तीनवटाबाट चाहिँ अहिले क्लास 10 मा हाइड्रोक्जालको बारेमा पढ्नुपर्छ अनि इथरको बारेमा पनि अलिअलि पढ्नुपर्छ, तर कार्बोक्सिलिक एसिडको बारेमा चाहिँ पढ्नु पर्दैन अहिले। अब IUPAC सिस्टम, यसको फुल फर्म त भिडियोको सुरुमा नै भनिसकेको थिएँ, इन्टरनेसनल युनियन अफ प्योर एन्ड एप्लाइड केमिस्ट्री। यसको डेफिनेसन हो द सिस्टम विच वाज इन्ट्रोड्युस्ड to maintain uniformity in the nomenclature of inorganic and organic compounds throughout the world is called IUPAC system। यसले कम्पाउन्डको नामाकरण गर्न सजिलो बनाएको छ। अब त नोमेनक्लेचर आउँछ होला अल्केन, अल्किन र अल्काइनको। मिथ, इथ, प्रोपमा कार्बन 1 2 3 हुँदै जान्छ अनि सिंगल बोन्ड हुँदा ANE, डबल बोन्ड हुँदा ENE र ट्रिपल बोन्ड हुँदा YNE। यति जान्दा नोमेनक्लेचर पनि जानिहालिन्छ हाइड्रोकार्बन्सको। सो कमन हाइड्रोकार्बन्स, सबै हाइड्रोकार्बन्सको त होइन तर केही हाइड्रोकार्बन्सको प्रोपर्टिज र युजेज चाहिँ सोधिरहन्छ एक्जाममा। त्यसैले सुरुमा यसको बारेमा हेरौँ अनि त्यसपछि अल्कोहल, इथरको बारेमा हेर्नुपर्छ। मिथेन, यसको मोलिकुलर फर्मुला हो CH4। यो मार्सी प्लेसमा पाइने भएकाले गर्दा यसलाई मार्स ग्यास भनिन्छ। गोबर ग्यास, बायोग्यासमा मिथेन ग्यास भेटिन्छ। यसको दुईटा फिचर्स र दुईटा युजेज सोध्छ धेरै, त्यसैले फिचर्स हेरौँ। नम्बर 1, मिथेन ग्यास इज कलरलेस, odorless and tasteless। नम्बर 2, it does not dissolve in water but dissolves in organic solvents like ether, alcohol, etc। यो ग्यास पानीमा घोल्न सकिँदैन तर इथर, अल्कोहलमा चाहिँ सजिलै घोल्न सकिन्छ। यसको युजेज गर्दा नम्बर 1 मा इट इज युज्ड एज फ्युल। नम्बर 2, इट इज युज्ड फर मेकिङ मिथाइल अल्कोहल। यो ग्यास फ्युलको रूपमा पनि प्रयोग गरिन्छ अनि मिथाइल अल्कोहल बनाउन पनि मिथेन युज गरिन्छ। यति दुईटा याद राख्दा हुन्छ। अब अझै लेख्न मन लाग्दा इट इज युज्ड फर मेकिङ क्लोरोफर्म लेख्दा हुन्छ। इथेन, यसको मोलिकुलर फर्मुला हो C2H6। यो ग्यास नेचुरल ग्यास, कोल ग्यास, पेट्रोलियम माइन्समा भेटिन्छ। यसको फिचरमा नम्बर 1, इथेन ग्यास इज कलरलेस, odorless and tasteless। नम्बर 2, it does not dissolve in water but dissolves in organic solvents like ether, alcohol, etc। ठ्याक्कै मिथेनकै जस्तो फिचर लेख्दा हुन्छ किनभने होमोलोगस सिरिज भएकाले एउटै नै हुन्छ। अब युजेज अफ इथेन ग्यास, नम्बर 1, इट इज युज्ड एज अ फ्युल। नम्बर 2, इट इज युज्ड फर मेकिङ इथाइल अल्कोहल। फ्युलको रूपमा प्रयोग त हुन्छ नै अनि मिथेन मिथाइल अल्कोहल बनाउन युज हुन्थ्यो भने इथेन चाहिँ इथाइल अल्कोहल बनाउन युज हुन्छ। अब अर्को युज लेख्न मन लाग्दा इट इज युज्ड फर मेकिङ सु पोलिस लेख्न सकिन्छ, तर दुईटा भन्दा धेरै सोध्दैन पनि, सोधिहाल्दा यस्तै लेख्ने। प्रोपेन, यसको मोलिकुलर फर्मुला हो C3H8। यो ग्यासलाई नेचुरल ग्यास र पेट्रोलियम माइन्समा भेटिन्छ। यसको फिचर पनि अगाडिकै जस्तै हो। नम्बर 1, प्रोपेन ग्यास इज कलरलेस एन्ड odorless। नम्बर 2, it does not dissolve in water but dissolves in organic solvents like ether, alcohol, etc। अब यसको युजेज हेरौँ। नम्बर 1, it is used as a fuel। नम्बर 2, it is used for making propyl alcohol। यो हाइड्रोकार्बन प्रोपेन भएकोले प्रोपाइल अल्कोहल बनाउन युज हुन्छ। यति दुईटा युजेस त धेरै नै सजिलो भयो। अब अझै लेख्न मन हुँदा इट इज युज्ड इन ग्यास लाइटर्स लेख्न सकिन्छ। ब्युटेन, यसको मोलिकुलर फर्मुला हो C4H10। यो पनि नेचुरल ग्यास र पेट्रोलियम माइन्समा भेटिन्छ। यसको फिचर पनि सेम अगाडि प्रोपेनकै जस्तै हो, त्यसैले सिधै युजेजमा गएँ म। युजेज अफ ब्युटेन, नम्बर 1, इट इज युज्ड एज अ फ्युल। नम्बर 2, इट इज युज्ड फर मेकिङ ब्युटाइल अल्कोहल। यति दुईटा लेख्न त आइहाल्यो। अब अझै लेख्न मन लाग्दा चाहिँ इट इज युज्ड फर मेकिङ सिन्थेटिक रबर लेख्न सकिन्छ। अब आयो सबैभन्दा इम्पोर्टेन्ट टपिक
alcohol. The organic compounds formed from alkane by replacing one or more hydrogen atom by hydroxyl is called alcohol. Alkane series को जुनै पनि मेम्बरबाट हाइड्रोजन हटाएर हाइड्रोक्साइल हाल्यो भने अल्कोहल फर्म हुन्छ. टाइप्स अफ अल्कोहल पढ्दा सबै बुझिन्छ. टाइप्स अफ अल्कोहल. नम्बर 1 मोनोहाइड्रिक अल्कोहल, नम्बर 2 डाइहाइड्रिक अल्कोहल, नम्बर 3 ट्राइहाइड्रिक अल्कोहल. Monohydric alcohol. The alcohol having only one hydroxyl group is called monohydric alcohol. Having only one hydroxyl group भनेको alkane series को मेम्बरबाट एउटा मात्र हाइड्रोजन हटाएर त्यसको ठाउँमा हाइड्रोक्साइल हालिएको हो. एक्जाम्पल मिथेन को स्ट्रक्चरल फर्मुला हो यो. अनि यसबाट एउटा H रिमुभ गरेर एउटा OH एड गर्यो भने स्ट्रक्चरल फर्मुला यस्तो बन्छ. यो अल्कोहल भयो. मिथेनबाट H हटाएर OH थप्दा भयो मिथाइल अल्कोहल. मिथाइल अल्कोहल चाहिँ यसको कमन नेम हो. यसको IUPAC नेम चाहिँ मिथानोल हो. मिथेनको लास्टको E हटाएर OL हाल्दिने. अब त्यसै गरी अल्केन सेरिजको अर्को मेम्बरको एक्जाम्पल दिन्छु. प्रोपेनको. यो भयो प्रोपेनको स्ट्रक्चरल फर्मुला C3H8. यसबाट एउटा H हटाएर OH हाल्ने हो भने यस्तो फर्म हुन्छ. यो चाहिँ प्रोपेनबाट प्रोपाइल अल्कोहल फर्म भयो जसको IUPAC नेम हो प्रोपेनोल. अब मोनोहाइड्रिक अल्कोहलको एक्जाम्पल भयो मिथाइल अल्कोहल, इथाइल अल्कोहल, प्रोपाइल अल्कोहल एटसेट्रा. मिथाइल अल्कोहलको मोलिकुलर फर्मुला लेख्न नि सजिलो छ. CH4 भनेको मिथेनको फर्मुला हो. यसबाट एउटा H हटाउँदा CH3 र OH थप्दा CH3OH भयो. अनि इथाइल अल्कोहलको फर्मुला C2H5OH भयो. प्रोपाइल अल्कोहलको फर्मुला C3H7OH भयो. Dihydric alcohol. The alcohol having two hydroxyl groups is called dihydric alcohol. यो पनि अल्केन ग्रुपबाट नै फर्म हुन्छ तर दुईटा हाइड्रोजनलाई OH सँग रिप्लेस गरेर. यसको बेस्ट एक्जाम्पल हो इथाइल ग्लाइकोल. यो बनाउन सुरुमा इथेनको स्ट्रक्चर बनाउँदा यस्तो हुन्छ. यसबाट दुईटा H रिमुभ गरेर दुईटा OH एड गर्दा स्ट्रक्चर भयो यस्तो. दुई ठाउँ H को ठाउँमा OH लेख्या छ. यो इथेनबाट इथाइल ग्लाइकोल फर्म भयो जुन चाहिँ डाइहाइड्रिक अल्कोहलको एक्जाम्पल हो. इथाइल ग्लाइकोल त यसको कमन नेम हो. यसको IUPAC नेम चाहिँ इथेन 1,2 डायल हो. Trihydric alcohol. The alcohol having 3 hydroxyl groups is called trihydric alcohol. यो पनि नामबाट नै थाहा भइसक्यो होला. अल्केन ग्रुपबाट तीनटा हाइड्रोजनसँग तीनटा हाइड्रोक्साइल रिप्लेस गर्दा ट्राइहाइड्रिक अल्कोहल फर्म हुन्छ. यसको बेस्ट एक्जाम्पल हो ग्लिसेरोल. ग्लिसेरोल बनाउन तीनवटा हाइड्रोजन रिप्लेस गर्नुपर्ने भएकोले प्रोपेन युज गर्नुपर्छ. अगाडि इथाइल ग्लाइकोल बनाउन चाहिँ इथेन नै युज गर्नु पर्थ्यो अनि यसमा ग्लिसेरोल बनाउन चाहिँ प्रोपेन नै युज गर्नुपर्छ. यो प्रोपेनको स्ट्रक्चर तीनटा C र 8 वटा H. यसबाट तीनटा H रिमुभ गर्ने र त्यसको ठाउँमा तीनटा OH एड गर्ने. अब स्ट्रक्चर भयो यस्तो. यो चाहिँ प्रोपेनबाट ग्लिसेरोल फर्म भयो. यसलाई प्रोपाइल अल्कोहल लेख्न मिल्दैन किनभने प्रोपाइल अल्कोहल मोनोहाइड्रिक अल्कोहल हो. त्यसमा एउटा मात्र OH हुन्थ्यो. ग्लिसेरोललाई ग्लिसेरिन पनि भन्ने गरिन्छ. यो त यसको कमन नेम भयो. यसको IUPAC नेम हो जुन चाहिँ सजिलै छ प्रोपेन 1, 2, 3 ट्रायल. यति त थियो अल्कोहल र यसको टाइप्स. यी टाइप्सको एक्जाम्पल मध्ये तीनवटा एक्जाम्पलको चाहिँ अझ धेरै डिटेलमा पढ्नुपर्छ तर त्यस्तो गाह्रो पनि छैन. त्यस्तो डिटेलमा युजेज पढ्नुपर्ने हो. कसरी प्रिपेयर गरिन्छ त यति पढिसकेपछि आइहाल्यो होला. युजेज म पढ्न सजिलो हुने खालको भनिदिन्छु. मिथाइल अल्कोहल. यो मोनोहाइड्रिक अल्कोहल हो जसको IUPAC नेम मिथानोल हो र मोलिकुलर फर्मुला CH3OH हो. मिथेनको एउटा H लाई OH ले रिप्लेस गरेको हो. यसको युजेज नम्बर 1 इट इज युज्ड फर मेकिङ परफ्युम, कलर, मेडिसिन एटसेट्रा.
Number 2, it is used in dry cleaning. Number 3, it is used for making synthetic fibers. Ethyl alcohol, यो पनि मोनोहाइड्रिक अल्कोहल हो र मोलिकुलर फर्मुला C2H5OH हो, जसको IUPAC नेम इथेनोल हो। यसलाई ड्रिंकिङ अल्कोहल पनि भनिन्छ। यो अल्कोहल ड्रिंकिङ पर्पजको लागि युज गरिन्छ। इथेनको एउटा H लाई OH ले रिप्लेस गर्दा इथाइल अल्कोहल फर्म हुन्छ। यसको युजेस Number 1, it is used for making hard drinks like whiskey, rum, vodka, wine, beer, etc. Number 2, it is used as a fuel. Number 3, it is used for making medicine. Glycerol, यो चाहिँ ट्राइहाइड्रिक अल्कोहल हो। यसलाई ग्लिसरिन पनि भनिन्छ। यसको IUPAC नेम प्रोपेन 1,2,3 ट्रायल हो र मोलिकुलर फर्मुला हो C3H5OH3। प्रोपेनबाट 3टा H लाई OH ले रिप्लेस गर्दा ग्लिसेरोल बन्छ। इथाइल ग्लाइकोल, ग्लिसेरोल, यी सबैको IUPAC नेम, स्ट्रक्चरल फर्मुला, मोलिकुलर फर्मुला एक्जाममा सोधिरहने भएकोले यसमा चाहिँ धेरै टाइम दिनु होला। यसको युजेस Number 1, it is used in face creams, lip guards to prevent skin from cracking. Number 2, it is used for making high quality soap, lotion, cosmetics and shavings creams. Number 3, it is used for preserving foods and fruits. यसबाट एउटा गिभ रिजन क्वेशन छ। Glycerol is called trihydric alcohol. Why? Glycerol is called trihydric alcohol because it is prepared from propane by replacing 3 hydrogen by 3 hydroxyl. यति लेखेर तलपट्टि प्रोपेनको स्ट्रक्चर बनाउने र -3H अनि +3OH लेखेर अर्को साइडमा ग्लिसेरोलको स्ट्रक्चर बनाउने, अनि मात्र फुल मार्क्स आउँछ यस्तो क्वेशनको, नभए मार्क्स काटिन पनि सक्छ। ग्लुकोज, a water soluble white crystalline powder which is used by our body to produce ATP, जसको फुल फर्म हो एडिनोसिन ट्राइफोस्फेट, इज कल्ड ग्लुकोज। यो फुल फर्म पनि धेरै इम्पोर्टेन्ट हो। ATP ले चाहिँ हामीलाई इनर्जी दिन हेल्प गर्छ। ग्लुकोजको मोलिकुलर फर्मुला हो C6H12O6। अमाउन्ट अफ ग्लुकोज हाम्रो बडीमा धेरै हुँदा पनि राम्रो होइन र थोरै हुँदा पनि राम्रो होइन। इथर, the organic compound in which oxygen is bounded by alkyl group from both sides is called ether. यसमा अक्सिजनको दुईटै साइडमा अल्काइल ग्रुप हुन्छ। अल्काइल ग्रुप भनेको मैले अघि भनेको थिएँ, अल्केनमा एउटा हाइड्रोजन हटाएपछि अल्काइल फर्म हुन्छ। जस्तो कि अक्सिजनको दुईटै साइडमा मिथाइल हाल्यो भने त्यसको स्ट्रक्चर हुन्छ यस्तो, लेफ्ट साइडमा पनि मिथाइल र राइट साइडमा पनि मिथाइल अनि बीचमा अक्सिजन। यो इथर भयो जसको नाम हो डाइमिथाइल इथर। त्यसैगरी अर्को स्ट्रक्चर बनाउँछु म, यसमा दुईटै साइडमा इथाइल छ, त्यसैले यसको नाम भयो डाइइथाइल इथर। त्यसैगरी डाइप्रोपाइल इथर, डाइपेन्टाइल इथर हुँदै जान्छ यदि अक्सिजनको दुवै साइडमा सेम अल्काइल ग्रुप छ भने। इथर टपिक धेरै इम्पोर्टेन्ट छैन, त्यसैले अहिले यति बुझ्दा हुन्छ, यो भन्दा धेरै बुझ्नु पर्दैन। हाइड्रोकार्बन एन्ड इट्स कम्पाउन्ड्सको बारेमा यति नै हो। क्लास 10 को लागि अरु पनि भिडियो लिएर आउने छु, त्यसैले च्यानलमा सब्स्क्राइब गरिदिनु होला र यो भिडियोमा लाइक र कमेन्ट गर्न नभुल्नु होला। मलाई इन्स्टाग्राममा पनि फलो गर्नु होला भुवन गुरागाई 25 मा, लिंक डिस्क्रिप्सनमा पनि छ। क्लास 10 साइन्सको अगाडि नै बनिसकेको भिडियो हेर्नको लागि मैले प्लेलिस्टको लिंक तल डिस्क्रिप्सनमा राखेको छु, गएर सबै भिडियोहरू हेर्नु होला। धन्यवाद।